अब उनीहरु आफै आइजा आइजा भनेर छाती ठोक्ने उनीहरु हो पहिले कानो पनि त्यहाँको मान्छे सोध्नु क्या तपाईको बाटो पनि आको त खुकुरी लिएर मान्छे हो त्यहाँ त्यहाँ प्रतिदिन चाहिँ अरु पनि छ नि चक्कुले छ देख चक्कुले छ उनीहरुले हानेको चक्कुले छ खुकुरी लिएर आएको भने हो के सबैजना हो मेन केटी बिर्नु बाँकी छ।
सबैले मारेको रुख्छ केही पिलो गर्दैन केही रुख्छ केही रुख्छ नि तपाईँले देख्नु भयो त्यतिकै नदेखिकन नबोल्नु न होइन हाम्रो बयान हेरेर भन्यो भने त त्यति कसले बोल्छ त त्यतिकै हावा चाम बोल्छ हावा चाम बोल्छ त त्यतिकै कसले बोल्छ नि हावा चाम यहाँ त्यस्तो हो नि त मिडिया भन्दा पनि बयान के छ त्यसमा भित्र गएर बयान सुनेर आउनु न त्यो अनुसारले बोल्यो भने त फोकटे कसले बोल्छ रे हामीले देखेको हामीले आँखा अगाडि भएको हामीलाई थाहा हुन्न के भएको त्यो तपाईँको आँखा अगाडि भएको बयानभित्र के भएको छ हो त्यो अनुसारले बोल्यो हो नि त हतियारै हो नि त के हामी हतियारै भन्छौँ के भएर हतियारै हो त्यो हतियारै हो त्यो बयान चाहिँ नलिने अनि एकजनाले त मार्नै सक्छ नि एकजनासँग जुत्ने बल बल त सबैसँग हुन्छ नि अरूले सबैले एकजनाले हान्यो झगडा गर्न आएको भएको भयो भयो भने कानुन छ कानुनको प्रक्रिया चाहिँ भइसक्यो बेकार यहाँ आफन्त जुतेर के गर्ने भने केटीहरू पानी झगडा गर्ने पनि तिनीहरू यहाँ वारी गर्ने
हामी किन झगडा गरेको भने भने अनि केटाहरु बोलाएर चाहिँ लडाइँ खेल्न आउने थिए हामीसँग हामी आफ्नो दुःख हामीले गरेर चिया खाने भेट खाने गाछ खाने त्यहाँ लोड्ने घुम्ने उसको छोरा सुजिसकेको छोरा चाहिँ खुकुरी बोकेर अर्को उठाएकोमा हानेर चाहिँ भएको लडाइँ हो यो अर्को अनि मेरो ज्यान बचाउनु पर्यो नि भनेर भन्दाखेरि अब उनीहरू आफै आइत आइत भनेर छाची ठोक्ने उनीहरू अनि त्यही एक्लै केटी बाटो जाँदाखेरि राम्रो केटी होइन बाँडेर अब ग्रुपै छ यो आरोप लगाएर चाहिँ ग्रुप कस्तो छ भने तपाईँको थाहा छ यो केटीको एउटा लिडर छ होइन यिनीहरूको छ यिनीहरूको ग्रुपमा लगभग पाँच छजना केटीहरू हुन्छ क्या यिनीहरू पनि घर पनि जाने खाने जे मलाई त्यही तान्ने त्यस्तो खालको केटी हो यिनीहरू केटीहरूले झरा पऱ्यो क्या भाइको सङ्ग चाहिँ गतिलो नभएर त्यस्तो भएको यो त्यही केटीहरूले गर्दा त्यही केटीहरूले अरूलाई पनि सोध्नु क्या गल्ती कसको के छ भनेर आरोप त गर्ने त विचार गर्ने त जे नगर्नु जे गल्ती नगर्नु गरिसक्यो नि त होइन गर्ने तपाईँको विचार भए त विचारलाई मानलाई सिया त्यो देखा देखा छ होला नि यहाँनिर घरको बाटो भएको पहिले त्यहाँ नभए त्यहाँकै मान्छेहरू सोध्नु क्या तपाईँको बाटो पनि आएको छ खुकुरी लिएर मान्छेहरू त्यहाँ त्यहाँ प्रतिदिन चाहिँ अरू पनि छ नि चक्कु नै छ चक्कु नै छ गरिसक्यो नि त जे पनि उनीहरूले हानेको चक्कु नै छ होइन यिनीहरूको त्यो जुन भाग्ने पुस्ता भने यो एउटै ग्याङ हो तपाईँले बुझ्नु भएको यिनीहरूको बुझ्नुभयो यिनीहरू एउटै ग्याङ हो सँगै बसेर खाने हो कारण त्यो कारण त्यो तपाईँले राम्रोसँग बुझ्नु होला यो होइन त भित्री राम्रोसँग तपाईँले पुरै राम्रोसँग भित्री गएर बुझ्नुहोस् किन एउटै ग्रुपको के के कुरा त खाँदा खाँदा यिनीहरू झड गरेर त्यो अर्को जुन भागेको छ जुन तपाईँले आरोप जसलाई त्यो आरोप लागेको छ नि भाग्ने एउटा अर्को एउटा पुछमा एउटा अर्को एउटाको टाउको पनि फुटेको छ त्यो त मान्छे अझ पनि आगो त आएको छैन नि त होइन त्यो राम्रोसँग बुझ्नु तपाईँ थाहा हुन्छ त्यो सबै फर्स्ट प्रहार गर्ने यही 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 टोली हो क्या यिनीहरू आएको थियो तिनीहरूको ग्याङ पनि थियो कुकुर लिएर आएको थियो उसले त अब सेल्फ डिफेन्सको लागि गरेको हुन्छ भिडियोले पनि जे पाए त्यही लेख्या जे मन लाग्यो पहिला सुरु
मान आएको चाहिँ कसलाई पर्स अब जे सुको जस्तो होइन सर त्यो आफ्नो मैले जे सत्य कुरो त्यो लास्ट त्यो पर्स छ नि होइन पर्स ह्यान्ड ओभर गरिदिनु त्यो जुन रुनु भएको थियो नि मेरो भाइ भनेर रुनु भएको थियो नि मैले भाइ बनाएको भन्नुभएको थियो नि उहाँलाई मैले आफैले ह्यान्ड ओभर गरिदिएको कि पर्स चाहिँ हजुर मैले केटीहरूको भनाइ त के आइरहेको छ भने हामी चारजना केटी गएको होइन त्यो उनीहरूको भनाइ चाहिँ आइरहेको छ नि त उनीहरूले त्यस्तो भन्दा छ हजुरहरूले आफै बुझ्नु सक्नुहुन्छ एक्चुली उहाँहरूको ब्याकग्राउन्ड चेक गर्नुहोस् क्या जुन आरोप लगाउनु भएको छ नि उहाँहरूले ऊ आफै जुन हामी त आरोपी त्यति भइहाल्यो होइन उहाँ जुन आरोप लगाउने पछि हुनुहुन्छ उहाँहरू जुन लेडिजहरू हुन्छ उहाँहरूको ब्याकग्राउन्ड चेक गर्नु आएको थाहा हुन्छ तपाईँहरू त्यही पनि दाइले मारेको स्वीकार गर्नु भइसक्यो होइन त्यही पनि अब निर्दोषहरू परेको छ निर्दोष नपर्न पर्ने हो अब दाइले सब स्वीकारिसक्यो मैले मारे हो भनेर स्वीकार्नु भइसक्यो अब दाइले जे सजाय हुन्छ कानुनले गर्छ नि हो क्या भन्नु निर्दोषहरूलाई छुनु पऱ्यो नि पऱ्यो पऱ्यो तपाईँहरूले चाहिँ तपाईँहरूको भनाइ चाहिँ बस्नु भएन भन्ने कुरा हो जुन अब भइसक्यो नि होइन जसले अब चक्कु प्रहार गर्नु भएको छ नि होइन चक्कुले हत्या गर्नु छ नि चक्कु हानेर मैले हत्या गरेको भनेर उहाँले आरोप आफ्नो आरोप स्वीकार गरिसक्नु हो नि त मान्छे त बाहिर हुनु पऱ्यो भन्ने कुरा हाम्रो चाहिँ त्यो धारणा छ आफ्नै भाइ पनि छ नि जुन घाउ हुनुभएको थियो नि उहाँ पनि धेरै गलत बोल्नु हुँदो रहेछ झगडा गर्ने बेला उहाँ पनि लाइभ हुँदा त्यो हामीले लाइभ यता हामी पब्लिकले देखिरहेको छौँ क्या त्यहीँ वरिपरि तरकारी बेच्ने मान्छे त्यहीँ उता होटलको मान्छेलाई सोध्नुहोस् उहाँहरू पनि आउनु उहाँ त जुन उहाँलाई उहाँमा उहाँ पनि त्यहीँ लाइभ हुनुहुन्थ्यो क्या म भन्छ उहाँले चाहिँ के मिडियामा के भन्नुभएको छ मेरो भाइले उहाँ पछि आउनु भयो होला म त्यही लाइभ मैले आफैले गाडीमै हालिदिएको छु क्या उहाँ उहाँले मलाई आफैले उचाल्दा गाडीमा हजुर हामीले ट्याक्सी नरोकेर हामीले प्राइभेट कार रोकेर तपाईँ उहाँले मलाई नचिन्नु भयो होला राति होइन मैले जुन उहाँको जुन मृतकको पर्स पनि त्यहीँ रहेछ एकजना लिनु भएको छ तिन सय मैले त्यही बहिनीलाई ह्यान्ड ओभर गर्दै गएको छ मैले जे पनि हामी
I'm not going to be able to do it.
देखिए सर, देखिए सर, भन्ने त अब उसको लागि